चाहे जसले भनोस् चुनाव हुँदैन। पावरफुल टर्चले बाल्दा खोज्दा पनि ओली सूर्य चिन्हबाट निर्वाचित भएका जनप्रतिनिधिहरू भेटिनेवाला छैन। 3-4 महिनामा हामीले एमाले पार्टी भन्दा ठुलो पार्टी बन्छौँ। 165वटा निर्वाचन क्षेत्रमध्ये एउटा निर्वाचन क्षेत्र जित्न सक्दैनन् भनेर मैले भनेको छु। ओली जस्तो बेठिक मान्छे, बेतुक्का मान्छे, बेकुब मान्छेहरू त जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ, मिनिङलेस छ। त्यो त ओलीलाई कसैले मन नपराएपछि, दुनियाँले बहिष्कार गरेपछि एक्लै नभएको। ओली भन्ने व्यक्तिले संविधानलाई धुजा बनाउन थालेपछि हामीले यो ठाउँमा अर्को पार्टी निर्माण गर्ने पोजिसनमा पुग्यौँ भनेपछि संविधान कानुनको सबैभन्दा धेरै पालन गर्ने पार्टी त हामी हो। नेपालको राजनेता खोज्नुभयो भने मलाई लाग्छ पहिलो नम्बरमा माधव नेपालको नाम आउँछ। सरकारले डिक्लेयर गरे पनि, सबै राजनीतिक दल एक ठाउँमा आए पनि कुनै न कुनै मान्छेले यो असंवैधानिक छ, अवैधानिक छ भनेर सर्वोच्चमा जान्छन्, रिठाल्छन्। यो अनावश्यक कुरा पनि त सोध्नु भएन नि। तपाईँ जस्तो पत्रकारहरूको चेतना स्रोत अलिक समृद्ध हुनु पर्यो नि। पिर्के सलामी किन गर्नुभयो यस्तो पनि क्वेसन हुन्छ। नेकपा एमालेमा रहँदा पनि माधव नेपाल र झलनाथले विद्रोह नगरेर पनि ओलीले नेतृत्व गरेको पार्टी त सकिनै थियो। कुनै माइकालाल, कुनै शक्ति आएर पनि जोगाउन सक्ने पोजिसनमा थिएनौँ। माधव नेपालले जे गर्नुभएको थियो ठिक गर्नुभएको थियो कि अरू गाउँको कुनै जमिनदारको मोही हक कायम हुने, आधा सर चिर्ने, कानुन बनाउने अनि ललिता निवासमा हक नलाग्ने कुरा हुन्छ। राष्ट्रहितको लागि सर्वोपरि यो हो औँला उठाउने खालको खबरदारी। सामाजिक लोकतन्त्र स्थापनाका लागि गर्छौं मुलुकको पहरेदारी। कार्यक्रम हो सुनौलो संवाद। सुनौलो संवादबाट कार्यक्रम प्रस्तुता म दिवस भण्डारीको तपाईँ सम्पूर्णमा हार्दिक स्वागत एवं नमस्कार। विगत 7 दशक यता विभिन्न राजनीतिक परिवर्तनका नाउँमा भएका आन्दोलनहरू र ती आन्दोलनबाट प्राप्त भएका राजनीतिक उपलब्धिहरू त हामीमाझ स्पष्ट अगाडि छन्, तर जनताको अवस्था भने जस्ताको तस्तै छ। जनता अझै पनि गरिबीको रेखामुनि बाँच्न बाध्य छन्। देशका युवाहरू अरबको खाडीमा जान बाध्य छन्। यस्तो अवस्थाको बीचमा आज जुन किसिमको सरकार बनिरहेको छ, जुन किसिमको सरकारले आज यो देशको नेतृत्व गरिरहेको छ, त्यो सरकार जनताप्रति कति जवाबदारी छ त, जनताप्रति कति जिम्मेवारी छ त, शहीदका सपनाहरूप्रति, शहीदका उद्देश्यहरूप्रति कति लक्षित छ त भन्ने विषयमा पनि आजको संवाद केन्द्रित हुनेछ। विशेष गरी राजनीतिक परिवर्तन र व्यवस्था अनेक किसिमका यो देशमा आइरहँदा जनताको स्थितिमा परिवर्तन नभएको विषयलाई, जनताको अवस्था जहाँको तहीँ रहेको विषयलाई आजको संवाद केन्द्रित गरेछौँ। र त्यति मात्र नभएर सरकारले जेठ मसान्तसम्म स्थानीय निर्वाचन गर्ने, स्थानीय तहको निर्वाचन गर्ने भनिरहँदा यो बीचमा कसको बीचमा गठबन्धन हुन्छ त? विशेष गरी नयाँ बन्दै गरेको एमालेबाट टुक्रिएर नेकपा एकीकृत समाजवादी बनेको पार्टीले अब कसरी अगाडि बढ्छ त, अथवा चुनावी तालमेल कसरी अगाडि बढ्छ त भन्ने विषयमा आजको संवाद केन्द्रित हुनेछ। कोसँग गर्छ त एकीकृत समाजवादी पार्टीले अब तालमेल? कोसँग गर्छ त गठबन्धन? के 5 दलीय गठबन्धन स्थानीय तहसम्म लम्बिनेछ, त्यो बनिरहनेछ भन्ने विषयमा पनि आजको बहस केन्द्रित हुनेछ। आज यिनै विषयमा संवाद गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता, प्रतिनिधि सभा सदस्य माननीय मेतमणि चौधरी हुनुहुन्छ। स्वागत छ मान्यज्यू। नमस्ते। आराम हुनुहुन्छ? ठिक छु। अब तपाईँहरूले निर्वाचन लम्ब्याउन हरदम प्रयत्न गर्नुभयो। प्रचण्डजीले र तपाईँहरूको नेता माधव कुमार नेपालले मक्सिरसम्म पुर्याउनु पर्छ भनेर हरदम प्रयत्न गर्दा पनि आखिर निर्वाचन त जेठमा हुने देखियो। यसबाट तपाईँहरूलाई घाटा हुने भएरै त होला तपाईँहरूले निर्वाचन लम्ब्याउन खोज्नु भएको? यस्तो हो, अहिले हामी सरकार सञ्चालन गर्ने राजनीतिक दलका मान्छेहरू र सुरुदेखि हामीले लोकतन्त्र, संविधान र कानुनी राज्यका कुरा उठाइरहेको पार्टीका मान्छेहरू। त्यसैले हाम्रा बहस, हाम्रो दृष्टिकोण, हाम्रो चिन्तन भनेका संविधानमा उल्लेख भएका मर्म, भावना, मूल्य, मान्यता को कदर होस्, सम्बोधन होस् भन्ने चाहना हामी राख्नुपर्छ।
तर प्रतिपक्षी भनेको आफूलाई फाइदा हुने गरी संविधान, कानुन, नियम, निर्देशिकाको व्याख्या गर्छ र अहिले भएको यही हो। अहिले नेपालमा स्थानीय निर्वाचन वैशाखमा पनि भयो, जेठमा पनि भयो, असोजमा पनि भयो। संविधानमा 5 वर्ष यसको कार्यकालको अवधि 5 वर्ष भनेको छ। जेठमा मानौँ हामी चुनाव गऱ्यौँ भने असोजमा निर्वाचन हुनेहरूको कार्यकाल 5 वर्ष पुग्छ त? पुग्दैन नि त। त्यसैले कम्तीमा संविधानको मर्म के हो, अथवा 3 तहकै निर्वाचन जुन भयो भने 3 चरणको जुन निर्वाचन भयो त्यो सबैलाई कुन मितिमा चुनाव गर्दाखेरि सबैको कार्यकाल 5 वर्ष पुग्छ, हामी त्यो तरिकाले हेर्छौँ। त्यसैले चुनाव तर संविधानको मर्म र भावना अनुकूल वैशाखमा चुनाव गर्नुपर्ने थियो तपाईँहरूले, अथवा भन्नुहोस् सरकारले। तर तपाईँहरू चुनाव गर्ने पक्षमा उभिनु भएन। आज नेपाली काङ्ग्रेसभित्र कत्रो बहस छ। गगन थापा लगायतका नेताहरूले यो संविधान अनुकूल हुँदैन, यदि चाहिँ हामी जेठभन्दा पर गइयो भने भनेर भनिरहेको बिचमा प्रधानमन्त्रीज्यूले बाध्य भएर जेठ मसान्तसम्म चुनाव गर्ने भनेर भन्नुभएको छ स्थानीय तहको। होइन, तपाईँ हेर्नुहोस्, असोजमा निर्वाचन भएका प्रमुखहरूको जेठमा चुनाव गर्दा 5 वर्ष कसरी पुग्छ त? यो संविधान अनुसार भयो त? संविधान अनुसार भयो भन्नुहोस् त। फेरि सबैभन्दा ठुलो कुरा, संविधानसँग बाजियो कुनै ऐन, कुनै कानुन बाजियो भने मूल कुरा भनेको संविधानै हुन्छ। अहिले संविधानमा पनि स्थानीय निर्वाचनको विषयलाई लिएर 3वटा धारामा उल्लेख छ। एउटा 215, एउटा 216, एउटा 225। भनेपछि 215 र 216 मा कुनै कन्फ्युजन भयो भने 225ले सम्बोधन गर्छ भनेरै अर्को त्यो धारा थपिन्छ नि त। नभए 225 नम्बर धारा किन आवश्यकता पर्यो? त्यसैले त्यो कन्फ्युजनलाई समेत सम्बोधन गर्नको लागि 225 नम्बर थपिएको हो। र फेरि संविधानमा के छ भने जुन सबैभन्दा पछि हुन्छ नि लेखिन्छ, त्यो धारा नै अन्तिम धारा, त्यो धारा नै कार्यान्वयन गर्नुपर्ने धाराको रूपमा व्याख्या गरिन्छ। लास्ट आवरमा हो, पछिल्लो समयमा त्यो धाराले महत्त्वपूर्ण अर्थ राख्छ नि त। तर अगाडिका धाराले पनि त केही हदसम्म अर्थ राख्छन्। होइन, त्यो अगाडिको धारा उपधाराहरूले काम नलाग्ने भएपछि, बल्ल पछाडिको धारा प्रयोग कुनै कन्फ्युजन भएपछि, समस्या उत्पन्न हुने भएपछि अर्को धाराले सम्बोधन गर्नुपर्छ। तपाईहरु अहिले संविधान प्रधानमन्त्रीज्यूले जेठ मसान्तमा चुनाव गर्ने भनिरहँदा तपाईहरु चुनावका लागि तयार हुनुहुन्छ? एकीकृत समाजवादी तयार छ? यस्तो छ, संवैधानिक रूपमा त्यो ठिक छैन। चाहे जसले भनोस् चुनाव हुँदैन। तपाईँ हेर्नुहोस्, चुनाव हुँदैन। त्यसो भए कहाँ चुनाव हुन्छ? जेठमा चुनाव, स्थानीय तहको चुनाव हुँदैन। समाजवादी त्यसको लागि तयार छैन। हामी तयार छौँ, तर चुनाव हुँदैन भनेपछि त्यो संवैधानिक व्यवस्था अनुसार हुँदैन। हामीले त संवैधानिक, हामी एकीकृत समाजवादी पार्टी, खासमा ओली भन्ने व्यक्तिले संविधानलाई धुजा बनाउन थालेपछि हामीले यो ठाउँमा अर्को पार्टी निर्माण गर्ने पोजिसनमा पुग्यौँ भनेपछि संविधान कानुनको सबैभन्दा धेरै पालन गर्ने पार्टी त हामी हो। अनि जसले निर्वाचन नै चाहेको छैन। होइन, निर्वाचन त हामी चाहन्छौँ, तर संविधान अनुसार हुँदैन भने हामी त मुख्य कुरा संविधानलाई जोगाउँ। संविधानको मर्म मात्र होइन, भावना मात्र होइन, संविधानमा उल्लेख भएको हरेक धारा उपधाराहरूलाई जस्टको तस्तै कार्यान्वयन गरौँ भन्ने न हो। 6 महिना पर सार्न मिल्ने पनि त छ नि त, होइन? संवैधानिक व्यवस्था अनुसार 6 महिनासम्म त्यो पर सार्न। तपाईहरु त भनिरहनु भएको थियो मक्सिरमा 3 तहको चुनाव एकैचोटि गरौँ भनेर भनिरहनु भएको थियो। त्यो त सबैभन्दा राम्रो अहिले। तर 6 महिना सार्दै गर्दा पनि त असोज हुन्छ नि। होइन, त्यो चुनावै हुन्न त के कुरा गरौँ यो विषयमा? किन चुनाव हुँदैन त्यो तपाईँ पछि किन चुनाव हुँदैन त्यो त पछि थाहा पाउनुहुन्छ। आज खुलाइदिनुहोस् न। असोजमा निर्वाचन भएका जनप्रतिनिधिहरू हेरेर बस्छन्, जसको इलेक्सन असोजमा भएको छ। संविधानको धारा 25 मा स्थानीय निर्वाचनको अवधि भनेको 5 वर्षको हुनेछ भन्ने लेखिया छ। अनि असोजमा निर्वाचन भएका
जनप्रतिनिधिहरूको टाइम पिरियड या 5 वर्ष पुग्छ त अनि ती जनप्रतिनिधिहरू ठुलो हेरेर बस्छन् अथवा मानव उनले भोट हाल्दैनन् केस अरूले पनि कि त्यसै बस्छन्। त्यसैले सरकारले डिक्लेयर गरे पनि सबै राजनीतिक दल एक ठाउँमा आए पनि कुनै न कुनै मान्छेले यो असंवैधानिक छ अवैधानिक छ भनेर सर्वोच्चमा जान्छन्, रिट हाल्छन्। अनि चुनाव कसरी हुन्छ? सत्ता गठबन्धनकै घटकहरू त्यहाँ रिट हाल्न पुग्छन्। त्यस भए सत्ता गठबन्धन किन हाल्नु? किनभने प्रतिपक्षले चुनाव चाहिरहेको छ, चुनाव भनिरहेको छ, एकहोरो चुनावको रटान लगाइरहेको छ प्रतिपक्षले। तपाईँहरूलाई चुनाव गराओ भनेर कठघरामा उभ्याएको छ सरकारलाई। त्यो ओली बेटुक्का मान्छेहरू त के भन्छन् के भन्दैनन्। हिजो प्रतिनिधि सभा भङ्ग गर्न नपाउने कुरा संवैधानिक व्यवस्था छ, प्रतिनिधि सभा भङ्ग गरे। एकपटक होइन 2 पटक गरे। 2 पटक किन गरे भन्दाखेरि सर्वोच्च अदालतको फैसलालाई अपमान गरे। प्रतिनिधि सभा भङ्ग गर्यो, संविधानको खिल्ली उडायो। फेरि 6 महिनाभित्र अर्को प्रतिनिधि सभा विघटन गर्यो। सर्वोच्च अदालतको जे फैसला गरेको छ त्यो प्रतिको अपमान भयो। पहिलो ओली जस्तो बेठिक मान्छे, बेतुक्का मान्छे, बेकुब मान्छेहरू त जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ, मिनिङलेस छ। त्यसकारणले उनीहरू त नेपालको संसदीय प्रणालीलाई कसरी कमजोर बनाउने, कसरी ध्वस्त पार्ने, कसरी समाप्त गर्ने त्यो अभियानमा लागेका मान्छेहरूको तर्क सुनेर तपाईँले क्वेसन गर्नुहुन्छ, कुनै अर्थ छैन। तर उनीहरूले भनिरहेका छन् के भनिरहेका छन् भने समाजवादी पार्टीलाई हामी चुनाव मात्रै होस् टर्च बालेर खोज्न पर्ने बनाइदिन्छौँ भनेर। त्यो त हामीले भनिसकेका छौँ नि, त्यो ओलीले भने होइन, हामीले भनेका छौँ। हाम्रो अध्यक्षले भन्नुभएको छ पावरफुल टर्चले बाल्दा खोज्दा पनि ओली सूर्य चिन्हबाट निर्वाचित भएका जनप्रतिनिधिहरू भेटिनेवाला छैनन्। अनि मैले भनेको छु 165वटा निर्वाचन क्षेत्रमध्ये एउटा निर्वाचन क्षेत्र जित्न सक्दैनन् भनेर मैले भनेको छु। कहाँ ओलीहरूले भनेका छन्, हामीले भनेका छौँ। तर उनीहरूले पनि त भनिरहेका छन् यस एउटा स्थानीय तह एक्लै चुनाव लडेर जितेर देखाओ तिमीहरूले, समाजवादीको छ हिम्मत भनेर तपाईँहरूलाई प्रश्न गरिरहेका छन्। त ओलीलाई भनि तपाईँहरूलाई चुनौती दिइरहेका छन्। ओलीका सन्तानहरूलाई, बेतुक्का मान्छेहरूलाई, बेकुबहरूलाई भनेको छौँ चुनाव लडेर देखाऊ। देखिगयो नि अहिले 100% निर्वाचित हुने राष्ट्रिय सभाको पोजिसन ओलीको के भयो? एउटा 18-19 सिटमध्ये एउटा सिट जित्यो होइन? त्यो पनि धेरै ठुलो। तर उनीहरूले भनिरहेका छन् 5 दलको गठबन्धनलाई 1 सिट जितेर देखाउनु पनि हाम्रो महान उपलब्धि, ठुलो उपलब्धि भनेर भनिरहेका छन्। अनि ओलीहरू के एक्लै चुनाव लडेका थिए? के ओली बेकुबले एक्लै चुनाव लडेका थिए? रापरापासँग चुनाव लडेका थिए, सिके राउतसँग पनि त्यसको सपोर्ट लिएका थिए, त्यो त्यो महन्त ठाकुरको सपोर्ट लिएका थिए। के ओली एक्लै चुनाव लडेका थिए? त्यो त ओलीलाई कसैले मन नपराएपछि, दुनियाँले बहिष्कार गरेपछि एक्लै नभएको। अहिले त्यो त चिसोमा कहिलेकाहीँ अथवा कुनै फ्याउरोले 10औं पटक अङ्गुर टिप्न खोज्दा पनि अङ्गुर टिप्न नसकेपछि फ्याउरोले भन्छ अरे के एउटा कुरा, अङ्गुर अमिलो छ को खाला भनेर चित्त बुझाएर हिँडेका थियौ। त्यसैले अहिले ओलीका कुरा, ओलीका भनाइ पनि हो। चुनावमा जाने चाहे 10 जना मिलेर जाउँ चाहे 20 जना मिलेर जाउँ, बहुमतीय प्रणालीले एक्सेप्ट गरिसकेपछि मुख्य कुरा सबभन्दा धेरै भोट को ल्यायो त्यो महत्त्वपूर्ण कुरा हो नि। चाहे एउटा मिलाउँ या 2टा मिलाउँ। हिजोको दिन आज नेकपा एमाले जुन यो ठाउँमा पुग्यो, लार्जेस्ट पार्टी बन्यो, कि सिङ्गल नेकपा एमाले यो ठाउँमा आएको हो? झापामा रापरापालाई सपोर्ट गर्नु पर्यो, रापरापाले अरू ठाउँमा हामीलाई सपोर्ट गर्यो, अनि धनुषामा त्रिशुलको भोट लिनु पर्यो, त्रिशुललाई हामीले भोट हाल्यौँ, अरू ठाउँमा त्रिशुललाई हाल्ने मान्छेहरूले हामीलाई भोट हालेका छन्। कुनै ठाउँमा गिलास चिन्हको भोट लिनु परेको थियो, गिलास चिन्हलाई हामीले हाम्रा उम्मेदवार बनायौँ। अनि रूपन्देही, नवलपरासी, कपिल वस्तुमा सारा स्वतन्त्र टाइपका मान्छेहरूलाई
सूर्य चिन्हबाट उम्मेदवार बनाएर उठाएका छौँ। अनि ओली अध्यक्ष हुँदा के सिङ्गल नेकपा एमाले मात्रै चुनाव जितेको हो? हामीले जुन तर 80-81 ठाउँमा जुन हामीले चुनाव जित्यौँ, 80-81 ठाउँमा चुनाव जितिराख्दा के नेकपा एमालेको भोट मात्रै हो? 13 लाख भोट माओवादीको भोट पनि छ, होइन त? राप्रपाको भोट छ, त्रिशुलको भोट छ, गिलासको भोट छ, अनि आज हामी यो पोजिसनमा पुगेका छौँ। त्यसैले चुनाव भनेपछि चाहे 2टा मिलुन् चाहे 3टा मिलुन्, आवश्यकता अनुसार गठबन्धन गर्नुहुन्छ। त्यो चुनाव नेपालको चाहिँ परिपाटीमा नेपालको विगतमा हुने गरेका घटनाक्रमहरूले क्रियाकलापहरूले दर्शाउँछ, होइन? संसारभरि अहिले इन्डियामा पनि हेर्नुहोस्, काङ्ग्रेस आएको नेतृत्वमा एउटा गठबन्धन छ, बिजेपीको नेतृत्वमा अर्को गठबन्धन छ। तपाईँले चाइनामा हेर्नुहोस्, त्यसपछि अमेरिकामा हेर्नुहोस्, के 2टा मात्रै पार्टी छ त अमेरिकामा अथवा युरोपहरूमा? तपाईँले यो भनिरहँदा धेरै पार्टीहरू छ, तर मिल्न सक्ने आवश्यकता अनुसार गठबन्धन हुन्छ भनेर भनिरहँदा तपाईँहरू अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग काङ्ग्रेसले गठबन्धन गर्न चाहेन भने तपाईँहरू धर्म सङ्कटमा पर्ने, तपाईँहरू चुनावमा नराम्रोसँग पराजित हुनुपर्ने अवस्था पनि त सिर्जना हुन सक्छ। सबैभन्दा ठुलो पार्टी हुन्छ। एक्लै चुनाव लडे पनि हुनुहुन्छ तपाईँहरू? मैले भनिदिउँ, एक्लै चुनाव लड्ने भनेर कसले भनेको छ? गठबन्धनै गरेर चुनाव लड्ने हुन्छ। तपाईँ हेर्नुहोस्, काङ्ग्रेसको भोट देशभरि कति छ थाहा छ? 30 लाख, 30-31 लाख, 30 लाख हो। 31 लाख त तत्कालीन नेकपा एमालेको हो। अब नेकपा एमाले हामीले लगभग 3-4 महिनामा हामीले एमाले पार्टीभन्दा ठुलो पार्टी बन्छौँ। करिब 16 देखि 17 लाख भोट हामी हाम्रो नेटवर्कभित्र ल्याउँछौँ। त्यसपछि माओवादीको भोट कम्ती मैले 13 लाख भोट छ। 13 लाख भोट र 17 लाख भोट कति हुन्छ? 20-30 लाख। त्यसपछि जसपाको भोट 4 लाख हुन्छ, 24 लाख हुन्छ। त्यसपछि साना मसिना सबै कम्युनिस्ट पार्टीको भोट जोडेर 1 लाख हुन्छ, 35 लाख हुन्छ। एउटा समीकरण 35 लाखको समीकरण बन्छ, अर्को समीकरण 30 लाखको समीकरण बन्छ, अर्को समीकरण 14 लाखको बन्छ। त्यो 14 लाखको समीकरण एमालेको समीकरण हो। 14 लाखमा मानव राप्रपाको राप्रपा लगायतका उसको थपियो भने 4 लाख फेरि त्यो उसको महत्त्वको भोलि परिणाम जे होला आज सपना चाहिँ मिठै देख्नु भएको छैन। होइन, रिजल्ट त यो हो नि। तपाईँले अहिले नै हेर्न सक्नुहुन्छ नि। म यसरी सजिलो तरिकाले भन्दा पनि तपाईँले यसलाई अलग तरिकाले व्याख्या गर्न मिल्छ। म्याटर त्यो हो नि। हिजो हामी काङ्ग्रेस र एमालेको बिचको भोट डिफ्रेन्सेस कति हो थाहा छ? 45,095 मात्रै। 45,095 भोट फरक हुँदा हामी 80 ठाउँमा जित्यौँ, काङ्ग्रेस जम्मा 23 ठाउँ जितेका छौँ। माओवादी काङ्ग्रेसभन्दा 18 लाख भोट कम छ, तर माओवादी 36 ठाउँ जित्यो, काङ्ग्रेस जम्मा 23 ठाउँ जित्यो। किन यस्तो रिजल्ट आयो भनेपछि 31 लाखमा 13 लाख थपियो। 31 लाख भोटमा माओवादीको 13 लाख थपियो भनेपछि 31 र 13 कति हुने भयो? 47 लाख हुन्छ। अनि काङ्ग्रेसमा काङ्ग्रेसको जुन 30 लाख 44 लाख। अनि काङ्ग्रेसको कति छ? 30 लाखमा। अनि विजय कुमार गच्छेदारको भोट थपियो, अरू त भोट त थपिएन नि त। पनि विजय कुमार गच्छेदारको भोट मानव 4 लाख भयो भने 30 र 4 34 भयो। 44 र 34 लाखको कारणले काङ्ग्रेस र हाम्रो इक्वल भोट हुँदा पनि हामी काङ्ग्रेस भन्दा जोड्नुहोस् त अधिकतम सिट लिएर आउनुभयो। झन्डै 2/3 बहुमतको सिटमा 80 ठाउँ चुनाव जितिराख्दा काङ्ग्रेस जम्मा 23 ठाउँमा खुम्चिनु पर्यो। भोट डिफ्रेन्सेस त इक्वल हो नि, धेरै होइन नि। एउटा समानुपातिकतर्फ त हाम्रो सिट सङ्ख्या भनेको एउटा। तपाईँहरूले यो अङ्कगणितीय खेल गरिरहँदा आज धरातलमा हेर्ने हो भने, स्थानीय तहमा गएर हेर्ने हो भने अधिकतम जनप्रतिनिधिहरू जो एमालेबाट निर्वाचित भएका थिए आज तपाईँहरूको पक्षमा छैनन् नि। उनीहरू एमालेका जनप्रतिनिधिहरू हुन्, समाजवादीको पक्षमा जनप्रतिनिधि नै छैनन् भन्दा पनि अत्युक्ति नहोला। अनि कसरी जित्नुहुन्छ चुनाव? स्थानीय स्तरमा राजनीति गर्ने, सङ्गठन निर्माण गर्ने नेता जति एमालेको पक्षमा छन्,
उस समय 15 सालमा 109 सीट मध्ये 74 ठाउँमा जित्ने नेपाली काङ्ग्रेस आज 23 ठाउँमा किन खुम्चिनु परेको छ? जस्तो काङ्ग्रेसले जितिराख्नु पर्थ्यो। 48 सालको चुनाव हेर्नुहोस्, 56 सालको चुनावको रिजल्ट हेर्नुहोस्। के हिजो लार्जेस्ट पार्टी थियो त्यसैले फेरि लार्जेस्ट पार्टी बन्ने कुरा हुन्छ? हिजो केही पनि होइन त्यसैले अब जित्न सक्दैन भन्ने निष्कर्ष निकाल्न मिल्छ? 64 सालको निर्वाचनमा माओवादी पार्टी पुरानो पार्टी थियो, उसको चुनाव चिन्ह पनि नयाँ थियो, पार्टी पनि नयाँ थियो, तर लार्जेस्ट पार्टी किन भयो? त्योभन्दा अगाडि त काङ्ग्रेसै लार्जेस्ट पार्टी थियो नि। 51मा त एमाले लार्जेस्ट पार्टी थियो नि, तर 51 पछाडिको 56मा फेरि सेकेन्ड लार्जेस्ट किन भयो? सेकेन्ड लार्जेस्ट पार्टी 56मा काङ्ग्रेस किन भयो भनेपछि हिजो लार्जेस्ट थियो त्यसैले फेरि लार्जेस्ट हुन्छ भन्ने निष्कर्ष निकाल्नु हुँदैन। हिजो काङ्ग्रेस आई इन्डियामा। तपाईँले यो भनेको प्रतिक्रियाप्रति पनि मेरो एउटा तर्क छ, तर्क न हो मान्यज्यू। हिजो नेपाल कम्युनिस्ट पार्टी अथवा भने नेपाल कम्युनिस्ट पार्टी अथवा वाम गठबन्धन जति बेला वाम शक्तिहरू एकत्रित भएर यो देशमा केही गर्छौँ भन्ने किसिमको म्यासेज जनतामा छरेका थिए, त्यति बेला जनताले कम्युनिस्टहरूलाई विश्वास गरेको एउटा वातावरण सिर्जना भएको थियो। तर आज कम्युनिस्टहरूलाई विश्वास गर्ने वातावरण तपाईँहरूले नै निस्तेज बनाउनु भएको छ, त्यो वातावरण आज बनिरहेको छैन। हामीले होइन, यसप्रति टीका टिप्पणी के छ? हामीले होइन, ओलीले त्यत्रो 2/3 लार्जेस्ट पार्टी। नेपालको कम्युनिस्ट आन्दोलन धरापमा छ मान्यज्यू आजको दिनमा। त्यसैले त हामी एकीकृत समाजवादी पार्टी बनायौँ। नेकपा एमालेमा रहँदा पनि माधव नेपाल र झलनाथले विद्रोह नगरेर पनि ओलीले नेतृत्व गरेको पार्टी त सकिनै थियो। कुनै माइकालाल कुनै शक्ति आएर पनि जोगाउन सक्ने पोजिसनमा थिएनौँ नेकपा एमालेमा रहेर। विघटन हुन थालेको कम्युनिस्ट पार्टीले जोगाउनको लागि, पुनर्गठन गर्नको लागि हामी एकीकृत समाजवादी पार्टी बनाएका छौँ। के हामीले हो? प्रधानमन्त्री माधव नेपाल हुनुहुन्थ्यो, यो देशको प्रधानमन्त्री अथवा अध्यक्ष माधव नेपाल हुनुहुन्थ्यो कि झलनाथ खनाल हुनुहुन्थ्यो? प्रधानमन्त्री त ओली थिए, पार्टीको अध्यक्ष त ओली थिए। त्यसैले बदमासी, विघटन, कोल्याप्स गर्ने काममा त ओलीकै भूमिका थियो। केवल ओलीले कम्युनिस्ट पार्टी मात्र होइन नेपालको संसदीय प्रणाली नै समाप्त गर्ने अभियानमा त लागिसकेका थिए नि। सम्भवतः आर्मीले मानेको भए, पुलिसको चिफहरूले मानेको भए यहाँ त अलग खालको शासन व्यवस्थाको सुरुवात भइसक्थ्यो। आर्मीले मानेन, पुलिसले मानेन, अनि न फेरि पनि हामीले अर्को पार्टी निर्माण गरेर ओलीले हटाएर मुलुकलाई कम्तीमा एउटा संवैधानिक मान्न सक्छौँ ओली सरकार त्यति बेला आलोचनाको शिकार भयो, उसकै काम क्रियाकलापको कारणले गर्दा भ्रष्टाचार, अनियमितता, दलाली अनेक हुन सक्छन् त्यो भित्र। तर आज तपाईँहरू सरकारमा हुँदै गर्दा तपाईँहरूले पठाएका मन्त्री पनि त उच्च आलोचनाको शिखरमा छन्। उदाहरण दिएर भन्न सक्छु मैले, रामकुमारी झाँक्री जो हिजो ढुङ्गा हानेर आन्दोलन गर्ने अथवा भनौँ विद्यार्थी आन्दोलनबाट उदाएको नेता, विद्यार्थी नेता, युवा नेता, तपाईँहरूको नेत्री, एकीकृत समाजवादीको नेत्री र आजको दिनमा सहरी विकास मन्त्री। हिजो ओलीको विरुद्धमा आन्दोलन गर्दै गर्दा आफैले मुखमा टाँसेको टेप आफैले उकाएर बोल्न पाइन्छ भन्दै, कालो ज्याकेट फेकेर बोल्न पाइन्छ भन्दै गरेको व्यक्ति आज मन्त्री हुँदै गर्दा पिर्के सलामीका प्रकरणहरू छन्। आज देश दुनियाँले आलोचना गरिरहेको छ कि सहरी विकास मन्त्रीलाई काम गर्दा फुर्सद छैन भनेर उहाँले अभिव्यक्ति दिइरहँदा मलाई एकदमै फुर्सद छैन, म दिन रात जनताको काम गरिरहेको छु भनेर भनिरहँदा जनताले के भनिरहेका छन् तपाईँलाई थाहा छ? उहाँ गीत सङ्गीतमा टिकटक बनाइरहनु भएको छ, झुमिरहनु भएको छ, तर जनताको काम केही गर्नु भएको छैन भनेर उहाँको चौतर्फी आलोचना भएको छ। यो सम्बन्धमा तपाईँ के भन्नुहुन्छ? जिम्मेवार नेता होइन आज रामकुमारी झाँक्री? होइन, देशको मन्त्री होइन, तपाईँहरूले बनाएको मन्त्री होइन? त्यो उहाँलाई सोध्नुहोस्। तर एउटा कुरा जुन सलामीको कुरा के छ भने यो हरेक कुनै पनि सम्मानित व्यक्ति सम्मान गर्ने एउटा तरिका हो। हिजो रामकुमारीले सलामी लिने मान्छेलाई के बोल्नुभयो के बोल्नु भएन त्यो छोडिदिनुहोस्, त्यो ठिक बेठिक के थियो। तर मेरो के हो भने सलामी लिने कुरा कुनै पनि व्यक्ति या सम्मानित व्यक्तित्व आफ्नो निर्वाचन क्षेत्र कुनै ठाउँमा जाँदा
पुलिस प्रशासनले दिने एउटा सम्मान हो। यसले अन्यथा लिनु हुँदैन। ठिक छ, लिनु पर्थ्यो, लिनु अझै पर्छ। सलामी लिने कुरा भ्रष्टाचारसँग जोड्नै मिल्छ। परले नेपाली समाजको चेतना स्तर कति कमजोर रहेछ भन्ने कुरा म चकित परिसकेको छु। हिजोसम्म त माननीय रामकुमारी झाँक्रीको चेतना स्तर पनि त्यही थियो के उहाँले बोल्नुभयो बोल्नु भएन म हेरेको छैन। कमेन्ट के गरी लेख्नु भएको छ, के भन्नु भएको छ मलाई थाहा छैन। पिर्के सलामीको सम्बन्धमा सामाजिक सञ्जालमा उहाँले अभिव्यक्त गरेका कुराहरू तपाईले एकचोटि स्टडी गर्नुभयो भने तर सलामी लिने तपाईले सरासर आज जनताको समर्थन गर्नुहुन्छ, जो कि विरोध गर्नुहुन्न सलामीको विषयमा। तर सलामी लिने कुरा बेठिक होइन। हुनसक्छ त्यो कल्चर हुनसक्छ, एउटा प्रक्रिया हुनसक्छ, कल्चर हो, एउटा फर्मालिटी हुनसक्छ, त्यो मान्छौँ। तर हिजोसम्म विरोध गर्दै गरेको मन्त्रीहरूले सलामी खाँदै गर्दा, पिर्के सलामी लिँदै गर्दा यो प्रक्रिया भएन, यो गलत भयो, यो चाहिँ कुनै महाराजलाई दिने सलामी जस्तो प्रक्रिया भयो भनेर मन लाग्दो विरोध गरेको व्यक्तिले आज मन्त्री हुँदै गर्दा आफैले बोल्नु भएको छ, के गर्नु भएको छ, 5 जना पुलिस अगाडि राखेर त्यसको जिम्मा लिँदैन। 5 वटा बन्दुक तेर्स्याएर सलामी ग्रहण गरेको पिर्कामाथि चढेर त हामीले देखियो त। त्यो उहाँले गरेको काम ठिक छ। म उहाँलाई फेरि पनि व्यक्तिगत रूपमा भन्छु, म आफू जाँदा पनि पुलिस प्रशासनले सलामी गर्छ भने म लिन्छु। उहाँले लिनुपर्छ, जोसुकैले लिनुपर्छ। तपाईले लिन र उहाँले लिनुमा फरक भयो कि? तपाईले विरोध गर्नु भएको छैन नि त सलामी। कसरी फरक हुन्छ? काम त एउटै होला नि त। हिजोका मन्त्रीहरूले सलामी लिएको प्रक्रियाको तपाईले विरोध गर्नु भएको छैन, तर उहाँले गर्नुभएको थियो। यदि उहाँले विरोध गर्नुभयो भने त्यो गलत थियो, त्यो गलत थियो। तर आज रामकुमारले लिएको सलामीप्रति कसैले विरोध गर्छ भने त्यसो भए हिजोको उहाँले गरेको विरोध गलत थियो भन्नु खोज्नुभयो हो? होइन, पिर्के सलामी हिजोका मन्त्रीहरू लिँदै गर्दा जुन किसिमबाट रामकुमारी झाँक्रीले विरोध गर्नुभएको थियो, विरोधाभासपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो, त्यो चाहिँ गलत थियो भन्नु होइन। उहाँले गर्नुभएको थियो कि भएको थिएन मलाई थाहा छैन, म सुनेको छैन, देखेको छैन। तर यदि उहाँले त्यो गर्नुभएको थियो भने गलत थियो। तर आज उहाँको विरोधमा यो विषयमा कसैले बोल्छ, अभिव्यक्ति दिन्छ भने त्यो पनि गलत हो, ननसेन्स कुरा। तर जनता भनिरहेछन् रामकुमारी झाँक्रीको घमण्डता धेरै भयो, अहमता धेरै भयो भनेर भनिरहेका छन्। होइन, त्यो छैन। मन्त्री भइसके पछाडि उहाँको हाइट अर्कै पुगिसक्यो, अब त जनताले त सामान्य जनताको काम गर्नुहुन्छ भनेर सोच्नै नपर्ने अवस्था भइसक्यो भनेर भनिरहेका छन्। होइन, उहाँ सबैभन्दा राम्रो काम कति 100 दिनमा कतिवटा काम सम्पन्न भएको त त्यो त कागजी काम हो मान्यज्यू। होइन होइन, मिडिया मार्फतै बोलिसक्नु भएको छ। फेरि यो कुरा त उहाँलाई सोध्ने कुरा हो नि, त्यो मलाई किन सोधिराख्नु भएको छ? मलाई त मेरो कुरा सोध्नुहोस्, पार्टीको कुरा सोध्नुहोस्, कसैको बारेमा। हामीले यही सवाल सोध्न भनेर मैले कैयन पटक फोन गरेको थिएँ रामकुमारी झाँक्रीलाई, तर अफसोस उहाँले फोन उठाउनु होइन। त्यो त उहाँको जनताको आवाज र जनताको प्रश्न सुन्ने उहाँलाई फुर्सद नै छैन। म भने त्यो त उहाँको कुरा हो। फोन त कसरी पो म तपाईँलाई स्पष्टसँग भनिदिन सक्छु र कल डिटेल पनि देखाउन सक्छु। तपाईँको नेतालाई सूचित गर्नु पर्यो, जनताका प्रश्नहरू पत्रकारबाट सुन्ने गर्नु पर्यो भनेर भन्नु पर्यो तपाईँ मान्नेले। होइन, यो अनावश्यक कुरा पनि त सोध्नु भएन नि। तपाईँ जस्तो पत्रकारहरूको चेतना स्तर त अलिक समृद्ध हुनु पर्यो नि। पिर्के सलामी किन गर्नुभयो यस्तो पनि क्वेसन हुन्छ? यो त क्वेसनै होइन नि। हिजो प्रश्न त्यही गर्नुभएको थियो, त्यो त उहाँले गर्नुभयो, म भनिसकेको छु। यदि बोल्नु भएको थियो, लेख्नुभयो भने त्यो गलत थियो। हाम्रो काम र कर्तव्य के हुन्छ भने मान्यज्यू, जनताका सवालहरूलाई तपाईँ जनताका प्रतिनिधिहरू समक्ष उठाउने हुन्छ। त्यो हामी जिम्मेवारीपूर्वक वहन गर्नुपर्छ। त्यो जिम्मेवारीलाई वहन गर्ने कारणले म तपाईँलाई यो प्रश्न गरेको हुँ। र अब रह्यो ललिता निवास प्रकरणको विषयमा माधव कुमार नेपाल मुछिएको सम्बन्धमा तपाईँ के भन्नुहुन्छ? यदि माधव कुमार नेपाल मुछिएको भए केपी ओलीले छोड्थ्यो त? त्यो हामी सामान्य अनुमान गर्ने विषय हो। ओलीले मान्थे। तर भ्रष्टाचारको दलदल त यस्तो छ, एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने नेताहरू, शीर्ष नेताहरूले जब प्रतिपक्षमा पुग्छन् सत्ताधारीलाई आरोप लगाउने, अनि सत्ताधारी चाहिँ प्रतिपक्षमा पुग्छ अर्को त पहिला प्रतिपक्ष बनेकोलाई आरोप लगाउने। तर भ्रष्टाचार त सबैले समान रूपमा गरिरहेका छन्, अनियमितता गरिरहेका छन्। केवल विरोध त जनतालाई देखाउने, आँखामा छारो हाल्ने काम भइरहेको छ मान्यज्यू। तपाईँ एउटा कुरा बुझ्नुहोस्, माधव नेपाल जतिको नैतिकवान, आचरणमा बस्ने, अनुशासनमा बस्ने मान्छे नेपालको राजनेता खोज्नुभयो भने मलाई लाग्छ पहिलो नम्बरमा माधव नेपालको नाम आउँछ। तर पनि ललिता निवासमा माधव नेपालको नाम मुछ्यो। किन मुछ्यो भन्दाखेरि उहाँ प्रधानमन्त्री हुन्थ्यो, होइन?
त्यही त हो। प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसैले उहाँको नाम मुछ्यो। तर उहाँ मुछिनको लागि मुख्य नियत उहाँको के थियो? मुख्य कुरा त त्यो होला नि, भ्रष्टाचार गर्ने नियत थियो कि थिएन, अथवा कुनै पनि विषयमा निर्णय गर्नुपर्दा विभागीय मन्त्रीले ल्याइसकेपछि त्यो कुरा, त्यो त माधव नेपालले तपाईँ भ्रष्टाचारको विरोध गर्ने मान्ने हुनुहुन्छ है? एका गरेर बोल्नुहोस्। होइन, यस्तो हो, जनताको पक्षमा आवाज उठाउने मान्ने हुनुहुन्छ तपाईँ? होइन, माधव नेपालले भ्रष्टाचार गर्नुभयो त। त्यसैले हामीले पनि जस्टिफाई हुने क्वेसनहरू गर्नुपर्छ पत्रकारहरूको लेभलबाट। कम्तीमा ठिक क्वेसन त गर्नु पर्यो नि त। अनि माधव कुमार नेपाल प्रधानमन्त्री हुँदै गर्दा कसैको ललिता निवासको जग्गा कसैको व्यक्तिको नाममा नामसारी हुँदै गर्दा त्यसमा दोषी को बन्छ? नागरिक बन्छ, सडकमा हिँड्ने नागरिक बन्छ। यस्तो छ है तपाईँले भन्ने कुरा, तपाईँ कहाँको हो थाहा छैन मलाई, तर तपाईँले मोहीको विषयमा थाहा छ कि छैन? मोहियानी हक। मोहियानी हक जुन बालुवाटारको जग्गा अथवा माधव नेपालसँग मुछिएको छ, कम्युनिस्ट पार्टीका नेता हेर्ने भनेको मोही किसानको पक्षमा हो, जिम्मेदारको पक्षमा होइन। त्यहाँ त्यो ललिता निवासको जग्गाभित्र कुनै किसानको मोही थियो? कति वर्षदेखि? एकछिन, कुनै किसानको मोही थियो? हामी कानुनी रूपमा के व्यवस्था गरेका छौँ भने यदि कुनै जमिनदारको नाममा जमिनमा कुनै किसानको मोही छ भने उसले आधा पाउनुपर्छ भन्ने कुरो कानुनी व्यवस्था छ। यदि ललिता निवास या राराहरूको जग्गामा कुनै किसानको मोही छ भने त मोही जग्गा आधा लिन पाउने कुरा त प्रत्येक किसानको संवैधानिक हकको कुरा हो। त्यसको व्यवस्थापन हुन सक्छ होला, त्यो खालको व्यवस्थापन गरेको हुन सक्छ, यद्यपि मलाई थाहा छैन। राज्यको त्यत्रा सरकारी कार्यालयहरू भएको ठाउँ, सरकारी कार्यालय होस् या जेसुकै होस्, मोहियानी हक त अन्त छुट्टै पनि दिन सकिन्छ नि। त्यस्तो हुँदैन, किसानले मान्नु पर्यो नि। चाहे ललिता निवास होस् या सिंहदरबार होस्, चाहे नारायण हिटी राजदरबार होस्, यदि त्यो जमिनमाथि मोही हक छ भने, कुनै किसानको मोही हक छ भने त्यो मोही हक कायम हुनुपर्छ। मोही हक कुन आधारमा लागु हुन्छ त? ल यो कुराले प्रश्न पार्दिनुहोस्। मोही हक त अब त्यहाँ गएर निश्चित वर्षसम्म बस्यो भने लागु हुने हो। खनजोत गरेको प्रुफ हो भने, त्यहाँ बसोबास गर्यो भने, बसोबास गरिरहेको मान्छेलाई त्यो प्रमाण राख्यो भने मोही हक कायम हुन्छ। कुनै बेला थियो होला, ललिता निवास बन्नुभन्दा अगाडि राराहरूको जग्गा थियो, अथवा यो त्यो बालुवाटारले अकुपाई गर्नुभन्दा अगाडि ललिता निवास थियो। ललिता निवासमा कुनै जमिन अथवा किसानको मोही थियो होला, कुनै ज्यापुको, कुनै नेवार समुदायको। अनि नेवार समुदायले अथवा कुनै किसानले यदि मोही हक कायम गरेको छ भने उसले नपाउने कुरा हुन्छ। भोलि सिंहदरबारै दिनुपर्छ त्यस्तो भयो होइन। यदि मोही हक कायम छ भने सिंहदरबार त के जेसुकै कुनै जुनसुकै दरबार पनि दिनुपर्छ। तपाईँ हामी सिंहदरबारभित्र छिरेर एउटा कटेरो बनाएर निश्चित वर्षसम्म बस्यौँ भने, यदि मोही हक कायम छ भने त किन नदिने? मोही यदि कुनै किसानको हक कायम छ, कानुनी रूपमा उसको जमिनमाथि आधा जमिन छ भने किन नदिने? तर कुरा त के भइरहेको छ भने नि, ठुला ठुला व्यवसायीहरूसँग, ठुला ठुला ठेकेदारहरूसँग, ठुला ठुला माफियाहरूसँग, दलालहरूसँग नेताहरू मिल्छन् र निश्चित पर्सेन्ट चाहिँ उनीहरूले कमिसन खान्छन्, फलस्वरूप चाहिँ जग्गा जमिन, सरकारी जग्गा जमिन उपलब्ध गराउँछन् भनेर आरोप लाग्छ उनीहरूलाई। त्यो त हो नि, त्यो हो तपाईँले भनेको। तपाईँ ललिता निवास प्रकरण मात्रै छोडिदिनुहोस्, नारायण रेड्डी प्रकरणमा पनि त्यस्तै भएको थियो। योगेश भट्टराईमाथि त्यस्तै किसिमको आरोप लागिरहेको छ, जुन आरोप माधव कुमार नेपालले लागेको छ। माधव नेपाललाई त्यस्तो आरोप लागेको छैन। माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ भन्ने छ होला, कसैले भन्ला। तर अहिले पनि म भन्छु माधव नेपालले जे गर्नुभएको थियो ठिक गर्नुभएको थियो। कि अरू गाउँको कुनै जमिनदारको मोही हक कायम हुने, आधा सर चिर्ने, कानुन बनाउने, अनि ललिता निवासमा हक नलाग्ने कुरा हुन्छ। त्यसको पक्षमा माधव कौरले निर्णय गर्नुभयो, ठिक त छ। कम्युनिस्ट पार्टीको नेता नि जमिनदारका पक्षमा, राराहरूको पक्षमा, अरूको पक्षमा निर्णय गर्ने कुरा हुन्छ। सर्वहाराको पक्षमा, किसानको पक्षमा गर्नु पर्यो नि। कानुनलाई सर्वोच्चता मान्ने मान्छेहरू, पार्टीले
त्यसले फलोअप गर्नु परेन। माधव कौलले गरेको त्यही हो। योगेश भट्टराईले बतासलाई त्यहाँ जुन किसिममा नारायण हेटीभित्र चाहिँ डिस्को डान्स बार खोल्न अथोरिटी दिएको विषयलाई के भन्नुहुन्छ मेटमणि चौधरी? त्यस त मोही त काम थिएन होला। यदि मोही काम थिएन अथवा लेनदेनमा काम भएको थियो भने ठिक बेठिक छ, अथवा यो बाहेक अरू केही छ भने अब उहाँले जानु, योगेश भट्टराईले लिएर क्वेसन गर्नु पर्यो। तर नारायण हेटी दरबारमा बार लगायतको होइन चमेना गृहहरू खोल्नको लागि भौतिक निर्माण गर्ने कुरा चाहिँ बेठिक हो। त्यो सरासर गलत क्रियाकलाप गलत हो नि, कहाँ ठिक हुन्छ त? त्यसले त भट्क्याउने त। कति करोड रुपियाँ लगानी लागिसकेको छ, असुल गर्नुपर्छ भन्दै थियो बतासले। यदि ठिक भएको भए त भट्किने थिएन नि त। केवल त्यहाँ मात्र होइन, मैले सुन्दैछु देशैभरि बतास कम्पनीले यस्ता काम हिस्टोरिकल एरियामा होटल चमेना गृहहरू बनाएको रहेछ, भौतिक निर्माणका कामहरू सम्पन्न गरेका रहेछन्। मलाई लाग्छ मान्य प्रेमाले यदि साँच्चीकै मनदेखि दिलदेखि लाग्नु भएको छ भने देशैभरि जुन हिस्टोरिकल एरिया छ होइन, त्यस्ता एरियामा बनेको भौतिक निर्माणका कामहरू, त्यसपछि साँठगाँठ मिलाएर लिजमा लिएका कुराहरू सबै भट्काउनुपर्छ, सब भट्किनुपर्छ। हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ मान्यज्यू। अब एउटा कुरा खुलस्त रूपमा भनिदिनुहोस् कि तपाईँहरूको कति दलीय गठबन्धन भन्छ अबको चुनावमा? एकदम तपाईँहरू जसपा, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी तपाईँहरूको पार्टी, तीनटाको गठबन्धन गर्ने हुने लगालग फिक्स छ। यस्तो छ, त्यसमा काङ्ग्रेस मिसिन्छ कि मिसिँदैन भन्ने प्रश्न हो। यस्तो छ, म तपाईँलाई एकदम सफातसँग भनिदिन्छु, सब दुनियाँले बुझ्ने गरी स्थानीय निर्वाचनमा हाम्रो 4 राजनीतिक दल अनिवार्य हुन्छौँ। कुन कुन? एकीकृत समाजवादी पार्टी, माओवादी पार्टी, माओवादी केन्द्र, त्यसपछि उपेन्द्र यादवको पार्टी र जनमोर्चा पार्टी। र यसमा अरू 2-4वटा पार्टी साना मसिना त्योभन्दा अगाडि एकता हुन्छ या थपिन सक्छन्। त्यसमा काङ्ग्रेस मिसिन्छ कि मिसिँदैन भन्ने कुरा चाहिँ प्रमुख कुरा रह्यो आजको दिनमा। त्यो प्रमुख कुरा। त्यसपछि प्रदेश र सङ्घको निर्वाचनमा के हुन्छ भने काङ्ग्रेस सहितको केही निर्वाचन क्षेत्रहरूमा गठबन्धन हुन्छ। सकभर सबै 165वटै निर्वाचन क्षेत्रमा यदि त्यो भएन भने महत्त्वपूर्ण निर्वाचन क्षेत्रमा गठबन्धन हुन्छ, अरू निर्वाचन क्षेत्रमा मित्रवत व्यवहार हुन्छ, चुनाव हुन्छ। भनेपछि स्थानीय तहको चुनावमा तपाईँहरूको 4 दलीय गठबन्धन नै हुन्छ। एकदमै, यसमा कुनै शङ्का छैन। कहीँ थप घट हुने कुरा आवश्यकता अनुसार भयो नै भने देशभरि देशव्यापी तपाईँहरूको गठबन्धन भनेको अहिले सत्ताधारी 5 दल मध्ये काङ्ग्रेस बाहेक 4 दलको गठबन्धन, स्थानीय निर्वाचन हुन्छ। अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हवस्, नमस्ते।